नमस्कार। यहाँहरूलाई इतिहास सम्बन्धी सत्य तथा तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। नेपाली राजनीतिमा यस्तो मोड आयो जहाँ नेपालको प्रथम व्यक्तित्वहरू नै भारतमा पलायन हुनु पर्यो र नेपालमा उनैका सबभन्दा नजिकका नातेदारलाई राजा बनाइयो। यस विषम परिस्थितिमा पनि तत्कालीन प्रधानमन्त्री तथा श्री 3 महाराजलाई विश्वास थियो कि नेपालमा अब पनि उनको नै अधिनायकवादी शासन चल्नेछ, देशमा पारिवारिक सत्ता कायम रहनेछ। तर वास्तविकता यस्तो थिएन। सही मूल्याङ्कन गर्न नसक्नु नै सो समयका शासकहरूको गम्भीर भूल थियो। सत्तामा मस्त शासकहरू र केही वरिपरिका सल्लाहकार तथा समर्थकहरूको मार्गमा हिँड्नाले समस्त जनताहरूको आवाजहरूलाई सुन्न नै चाहेनन्। अन्ततः एक शताब्दी लामो शासनको अन्त्य भयो। आज मैले यसै सन्दर्भलाई लिएर कार्यक्रम तयार गरेको छु। तत्कालीन राजा पलायन भएपछि देशभित्र कस्तो परिस्थिति रहन गयो र कसरी 3 वर्षीय नाबालकलाई राजा बनाउनु पर्यो भन्ने विषयलाई उजागर गरेको छु। आउनुहोस् नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई धेरैभन्दा धेरै लाइक, शेयर र सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मोहन शमशेर अति नै महत्त्वाकांक्षी तथा कडा स्वभाव भएका व्यक्ति थिए। बलपूर्वक राज्य सञ्चालनमा विश्वास राख्दथे। उनी सर्वशक्तिमान प्रधानमन्त्री तथा महाराजको रूपमा देशमा जीवनभर शासन गर्न चाहन्थे। पद्म शमशेर भारत पुगी उतैबाट राजीनामा पत्र पठाउँछु भने तापनि उनले सो पत्र पठाउनमा ढिलाइ गरे। नेपालमा भने मोहन शमशेर बहालवाला प्रधानमन्त्री नभए तापनि देशको सम्पूर्ण शासन अधिकार सो विवेकमा चलाउन थालिसकेका थिए। यसै बखत उनी प्रधानमन्त्री निवास सिंहदरबारमा आएर बस्न थाले। पद्म शमशेरले भारत जानुभन्दा अघि नयाँ वर्ष 2005 सालको वैशाख 1 गतेदेखि नयाँ अन्तरिम विधान लागू हुनेछ भनी घोषणा गरे तापनि सो समयमा मोहन शमशेरले त्यसलाई लागू हुन दिएनन्। यस प्रकार यस्तो ढिट र अधिनायकवादी राजनीतिबाट राणा परिवारभित्र नै असन्तुष्टिको लहरहरू देखिन थाल्यो। तर अगाडि नै विरोध गर्न सकिने स्थिति भने थिएन। यसपछि भारतबाट पद्म शमशेरको त्यागपत्र आइसकेपछि सन् 1948 अप्रिल 30 तारिकको दिन विधिवत रूपमा मोहन शमशेर प्रधानमन्त्री तथा श्री 3 महाराज भए। यस्ताका विशेष गरी भारत ब्रिटिस उपनिवेशबाट स्वतन्त्र भएर एक लोकतान्त्रिक देश भइसकेको अवस्थामा नेपालमा यसको असर परिरहेको कुरालाई नकार्न सकिँदैन। यही भएर विभिन्न सङ्गठन मार्फत नेपालमा पनि एकतन्त्रीय शासनको विरोधको कार्यक्रम भइरहेको थियो। यही समयताका रोलक्रमबाट बाहिरिएका असन्तुष्ट राणाहरूले पनि कलकत्तामा नेपाल प्रजातान्त्रिक काङ्ग्रेस भन्ने राजनीतिक दलको स्थापना गरे। यसरी भारतमा नै बसी विभिन्न दलहरू खोली नेपालभित्र राजनीतिक विरोध गर्ने चलन सुरु भयो। राजधानी काठमाडौँमा पनि नागरिक अधिकारको विषयमा विद्यार्थी तथा आम जनताहरूले दिनदिनै जुलुस निकाली सरकारको कदमको विरोध गरिरहेका थिए। तर मोहन शमशेर भने देशमा चन्द्र शमशेरको जस्तो प्रत्यक्ष एकतन्त्रीय शासन गर्नेतिर विश्वास राख्दथे।
त्यसैले उनले पेलेर नै लाने नीति अनुरूप सो विरोधको कडा रूपमा दमन गरे। यस विषयमा जनताहरूको चाहनालाई पनि केही स्थान दिनु पर्दछ भनेर मोहन शमशेरका भाइ कृष्ण शमशेर र सिंह शमशेरले दाइलाई सल्लाह दिने प्रयास गरेका थिए। तर असीम शक्ति हातमा लिएका महाराज तथा प्रधानमन्त्री मोहन शमशेरले कसैको पनि सल्लाह लिन मानेनन्। कडा शासनका पक्षधर आफ्ना केही भाइहरू, नातेदार तथा समर्थकहरूको वरिपरि रहेर मनोमानी ढङ्गले देश चलाए। यस्तैमा सन् 1949 अप्रिल 22 तारिकको दिन पुष्पलालले कलकत्तामा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरे। मनमोहन अधिकारी, डीपी अधिकारी, शैलेन्द्र कुमार उपाध्याय सदस्य रहेको यो पार्टीले यही वर्षको सेप्टेम्बर 15 तारिकको दिन पार्टीको घोषणापत्र जारी गर्यो। यसपछि सन् 1950 को जनवरीमा भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूको निमन्त्रणामा मोहन शमशेरले भारतको भ्रमण गरे। प्रधानमन्त्री स्तरीय छलफलमा भारतका प्रधानमन्त्रीले मोहन शमशेरलाई नेपालमा पनि नेपाली जनतालाई हक अधिकार दिएर जनहितकारी शासन व्यवस्था चलाउन पुनः आग्रह गरे। यसपछि भारतसँग नेपालको शान्ति तथा मैत्री सन्धि यही साल जुलाईको 31 तारिकको दिन भयो भने ब्रिटेनसँग अक्टोबर 30 तारिकको दिन सम्पन्न भयो। यति गरिसक्दा पनि नेपालमा विद्रोहको स्वरूप कम हुनको सट्टा झन ठुलो हुन थाल्यो। यसलाई समाधान गर्न मोहन शमशेरले अन्तरिम विधानको केही बुँदाहरू लागू गरी जनतालाई केही स्वतन्त्रता दिने चाल चले। यसै अनुरूप सन् 1950 को सेप्टेम्बरमा देखावटी रूपमा संसदको स्थापना गरे। 95% राणाहरू नै सदस्य रहने गरी बनाइएको यो संसदको उद्घाटन गरेपछि अनिश्चित कालसम्मको लागि स्थगित गरियो। यस प्रकार मोहन शमशेर आफ्नो अडानमा कायम नै रहेकोले देश झन अशान्तितिर धकिलिरहेको थियो। यही मौकामा केही असन्तुष्ट राणा परिवारका सदस्य र काङ्ग्रेस पार्टीको मिलेमतोमा महाराज मोहन शमशेरको हत्या गर्ने योजना बनाए। तर यो षड्यन्त्र कार्यान्वयन हुनु पूर्व नै खुलासा भएकोले यसमा सामेल भएका सबैलाई कडाभन्दा कडा सजाय दिइयो। यसपछि तुरुन्तै अर्थात् सन् 1950 सेप्टेम्बरको 26 र 27 गते नेपाली काङ्ग्रेस पार्टीले भारतको बिहार र नेपालको रौतहट जिल्लाको सिमानामा पर्ने बैरगानियामा बसेको कार्य समितिको बैठकले नेपालमा सशस्त्र आन्दोलन गर्ने प्रस्ताव पारित गर्यो। यसपछि भने नेपालका विभिन्न ठाउँहरूमा ठुलठुला घटनाहरू भए। नेपाली काङ्ग्रेसले राजा त्रिभुवनलाई अघि सारेर देशमा आन्दोलन गर्न चाहन्थे। यही अनुसार एउटा गोप्य योजना पनि बनाएका थिए, जस अनुसार राजालाई काठमाडौँबाट पाल्पा लगी त्यहीँबाट समानान्तर सरकार गठन गर्ने र राणा शासनको विरुद्ध सशस्त्र आन्दोलन गर्ने निर्णय भएको थियो। यसैलाई कार्यान्वयन गर्न बुटवलको जङ्गलमा एउटा हवाई मैदान समेत बनाइयो। यही हवाई मार्गद्वारा काठमाडौँबाट सिमरा लैजाने र बुटवल हुँदै घोडाबाट पाल्पा पुर्याउने योजना थियो। यसै क्रममा सन् 1950 नोभेम्बर 6 तारिकको दिन राजधानीमा एउटा अद्भुत घटना घट्न गयो। राजा त्रिभुवन तथा सपरिवार सबैजना मोटर चढी वनभोज खान जाने बहानामा बिहान राजदरबारको पश्चिम ढोकाबाट निस्किए। सवारीका मोटरका तातीहरू पिकनिक स्थलतर्फ नगएर सोझै भारतीय राजदूतको निवास स्थान महाराजगञ्जमा पुग्यो। दूतावासमा पुगेर राजाले राजनैतिक शरण मागे। सो समयमा राजा त्रिभुवनको साथमा उनका 2 रानीहरू, 3 जना छोराहरू महेन्द्र, हिमालय र वसुन्धरा, 2 बुहारी, 1 जना जेठो नाति वीरेन्द्र र 2 छोरी समेत जम्मा 11 जना थिए। 3 वर्षका ज्ञानेन्द्र लगायत उनका भाइ धीरेन्द्र तथा 3 जना दिदी बहिनीहरूलाई भने राजधानीमा नै छोडेका थिए। यति ठुलो राजनैतिक उथलपुथल हुँदासम्म पनि प्रधानमन्त्री मोहन शमशेरले पत्तो नै पाएनन्। दिउँसो 1 जना जर्नलले भारतीय रेडियो स्टेसनबाट प्रसारित खबरबाट नेपालका राजाले भारतीय राजदूतावासमा राजनैतिक शरण लिएको कुरा थाहा पाए।
उनले तुरुन्तै मुख्तियार बबर शमशेर कहाँ गएर सो खबर सुनाए अनि बबर शमशेरले प्रधानमन्त्री मोहन शमशेरलाई खबर गर्दा उनले पहिले त पत्याउँदै पत्याएनन्, तर पछि उनले तुरुन्तै जङ्गी लाट केशर शमशेरलाई राजदरबार पठाए। त्यसपछि भने सो कुराको पुष्टि भयो। यो अप्रत्याशित घटनाबाट आत्तिएका प्रधानमन्त्री मोहन शमशेर आफ्ना 2 जर्नेलहरूलाई भारतीय दूतावास पुगेर राजालाई 2वटा प्रस्ताव पेश गर्न लगाए। पहिलो प्रस्ताव अनुसार राजा त्रिभुवनको फिर्ती सवारीको कुरा थियो, तर त्रिभुवनले भेट्नै दिएनन्। दोस्रो प्रस्ताव त्रिभुवनका ज्येष्ठ नाति वीरेन्द्रलाई फिर्ता गर्ने र उनीलाई नै राजा बनाउने भन्ने थियो। सो प्रस्ताव पनि मानेनन्। यसपछि भोलिपल्ट बिहान 7 बजे सारा भाइ भारदार, उच्च पदस्थ कर्मचारीहरू तथा त्यसबखत स्थगित गरिएका दुवै संसदका सदस्यहरूलाई सिंहदरबारको पश्चिम चोकमा उपस्थित गराए। सबैजना चोकमा जम्मा भइसकेपछि संसदमा सदस्यहरूलाई त्यही लामबन्दी गरिराखे। एकैछिनपछि महाराज मोहन शमशेर आए र एउटा प्रस्ताव पढ्न लगाए। सो प्रस्ताव अनुसार राजा तथा राजपरिवारका सबै सदस्यहरू भारतीय राजदूतावासमा गएर राजाले शरण लिएकोले देशमा आपतकालीन स्थिति आयो, यसै कारण प्रचलित ऐन र रीति अनुसार राजा त्रिभुवनलाई पदच्युत गरी राजगद्दीमा राजा त्रिभुवनका सबैभन्दा नजिकका हकदार देखिएका 3 वर्षका नाति ज्ञानेन्द्र वीर विक्रम शाहलाई राजगद्दीमा राख्नुपर्ने अवस्था पर्न आयो भन्ने लेखिएको कागज पढेर सुनाउन लगाए र सबैजनालाई त्यसमा हस्ताक्षर गर्न आदेश दिए। त्यहाँ उपस्थित संसदका नयाँ सदस्यहरूले राजालाई पदच्युत गर्नु अघि एकपटक एउटा प्रतिनिधि मण्डल त्यहाँ गएर सम्झाउनु राम्रो होला भनी जाहेर गरे तापनि उनीहरूको सुनवाईको कसैले वास्ता नै गरेनन्। ज्ञानेन्द्र वीर विक्रम शाह तत्कालीन राजकुमार महेन्द्र वीर विक्रम शाहका माइला छोरा थिए। भनिन्छ उनको जन्मपछि उनका पितालाई राज ज्योतिषीहरूले नवशिशुलाई सँगै राख्दा नराम्रो हुने भविष्यवाणी गरेकाले उनी मामा घरमा नै हुर्केका थिए। यसरी सबैको सहमतिमा हस्ताक्षर सहित भएको निर्णय लिएर 2 जना जर्नेलहरू राजा त्रिभुवनलाई भेट्न भारतीय राजदूतावासतर्फ गए। यस पटक भने राजाले भेट गरे र जर्नेलहरूले दिएको हस्ताक्षर सहितको पत्र हेरेपछि म यस्तो कथित भारदारीको निर्णय मान्दिन र कुनै पनि हालतमा त्यागपत्र पनि दिन्न भनी जवाफ फर्काए। यसपछि सोही दिन अपराह्न अर्थात् सन् 1950 नोभेम्बर 7 तारिकको दिन तत्कालीन राजा त्रिभुवनका नाति तथा राजकुमार महेन्द्र वीर विक्रमका माइला नाबालक छोरा ज्ञानेन्द्र वीर विक्रम शाहलाई हनुमान ढोकाको नासल चोकमा लगियो। त्यहाँ वैदिक मन्त्र उच्चारण गर्दै 3 बजेको साइतमा नायब गुरुज्यू हेमराज पाण्डेले विधिवत रूपमा श्रीपेश पहिराइदिएपछि ज्ञानेन्द्र वीर विक्रमलाई नेपालको राजा भएको घोषणा गरियो। त्यसपछि टुँडिखेलमा राजाको सम्मानमा 31 तोपको सलामी दिइयो। यो खुसियालीमा आम जनताको लागि भनी सोही दिनको साँझतिर जुवा पनि फुकाइयो। नयाँ नाबालक राजा ज्ञानेन्द्रलाई महाराजा तथा प्रधानमन्त्री मोहन शमशेरको संरक्षणमा राख्न सिंहदरबारमा लगियो। यस प्रकार त्रिभुवनका माइला नाति ज्ञानेन्द्र वीर विक्रम शाहले 3 वर्षको हुँदा नै नेपालको राजा बन्ने सुअवसर प्राप्त गरे। त्यसपछि राजा त्रिभुवन भारतीय राजदूतावासमा शरण लिएको 5 दिनपछि अर्थात् सन् 1950 नोभेम्बर 11 तारिकको दिन भारतबाट आएका 2वटा डेकोटा विमान चढी दिल्ली गए। दिल्लीमा भारतीय सरकारद्वारा उनीहरूलाई पूर्ण राजकीय सम्मानका साथ दिल्लीको हैदराबाद हाउसमा राखियो। यसपछि नेपालमा राजनीतिक अवस्था कस्तो रह्यो, मोहन शमशेरले कस्तो कदम चाले, नेपाली काङ्ग्रेसको भूमिका के रह्यो, 62 दिनसम्म राजा भएका ज्ञानेन्द्र शाह किन सिंहदरबार जानु पर्यो, त्रिभुवनले नेपाल फर्केपछि कसरी फेरि राजगद्दी प्राप्त गरे जस्ता प्रश्नहरूको उत्तरहरू अर्को कार्यक्रममा समेट्ने नै छु।
यहाँहरूलाई यस हिस्ट्री अफ नेपाल प्रश्नोत्तर कार्यक्रममा स्वागत छ। यस प्रश्नोत्तर कार्यक्रममा नेपालको विषयमा 10 प्रश्नहरू सोधिनेछ। हरेक प्रश्नका 4वटा वैकल्पिक उत्तरहरू हुनेछन्। यहाँहरूले प्रश्न नम्बर र सही उत्तर नम्बर कमेन्ट बक्समा लेखी पठाउनुहोला। सही उत्तर दिनुभएर ज्ञानको भण्डार बढाई आफ्नो व्यक्तित्वको विकास गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। आउनुहोस् अब प्रश्नतिर लागौँ। विश्वास छ यहाँहरूले सबै प्रश्नहरूको उत्तर दिनुहुनेछ। सही इतिहास बुझ्ने गरौँ, राष्ट्र प्रेम जगाउँ र इतिहास नै भविष्यको मार्गदर्शन हो भन्ने उक्तिलाई मनन गरौँ। हवस् त फेरि पनि अर्को प्रश्नोत्तर कार्यक्रम लिएर आउने नै छु। धन्यवाद। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासका लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।